मर्निङ। आज तपाईहरुप्रति चाहिँ म मेरो भ्लग लिएर आउँदैछु धेरै दिन बादमा। तर मैले बीचबीचमा रिल्सहरु पनि मेरो हालिरहेको छु हैन। त्यसमा तपाईहरुले लाइक सब्स्क्राइब भ्युजहरु मैले पुरा पाएँ। त्यसमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ म मेरो भ्लग हाल्नेछु, भ्लग लिएर आउँदैछु। हेर्नुहोस् तपाईहरुले के लिएर आउँदैछु, के देखाउने छु, मेरो भ्लगमै देखाउने छु। हस्ता मेरो नातिनी आइपुगेको छ भ्लगमा। हेर्नुस्, क्ल्यापिङ क्ल्यापिङ गरिदिनुस्। क्ल्याप। मेरो नातिनी आज आइपुग्यो। कति खुसी छ। हेर कति खुसी छ मेरो नातिनी। मेरो नातिनी आज आइपुग्यो। मेरो नातिनीलाई देखेर सबैजना पनि खुसी, हामी पनि खुसी खुसी छु मेरो नातिनीलाई देखेर। अब टाइम पास फेरि आइपुग्यो। लु फेरि क्ल्यापिङ गराउँदैछ। बाबाको बेगी फेरि कस्तो राम्रो बाबाको बेगी फेरि। हाई गरिदेऊ न नानी। बाई गर्छु। बाई गरिदेऊ। 1 hour later. आज चाहिँ म मेरो छोरी ज्वाइँलाई घरमा खाना खुवाउँदैछु हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ पोल्ट्रीको मासु फ्राई गर्नु आँटेको छु। यो भैँसीको मासु, तर म यो भैँसीको मासुलाई चाहिँ खसीको मासु जस्तै गरेर पकाउँछु। खाँदा पनि पुरा टेस्ट हुन्छ क्या। मसला, प्याज, टमाटर, तेजपत्ता, हर्दी, मसला सबै तेल एकै जग्गा हालेर चाहिँ यसलाई पुरा मोल्नुपर्छ हैन। यसरी मोलेर त्यसको बादमा अब यसमा मैले मसला हालेँ, काँचो प्याज हालेँ, तेजपत्ता हालेँ। हेर्नुहोस्, अब त्यसको बादमा हर्दी हाल्दैछु हैन। यसलाई एकछिन उयो गरेर राख्नुपर्छ। हर्दी हालेँ हैन, हर्दी हालेँ। त्यसको बादमा यो हाल्दैछु, यो चिल्ली पाउडर हल्का, मतलब यसमा चाहिँ रङ ल्याउनुको लागि चाहिँ बेसी पिरो पनि अब ठिक हुँदैन। त्यसले गर्दा चिल्ली पाउडर हालेँ। अब हाल्दैछु नुन। नुन पनि एउटा अन्दाजले हाल्नुपर्छ ठिकै। अब मतलब गिरिबे मटन जस्तै सेम मटन बनाइदिन्छु। मटनकै हुन्छ। मेरो छोरीले फेरि फुपूले पकाउनु भएको भैँसीको मासु कस्तो टेस्टी लाग्छ, मटन जस्तै हुन्छ भन्नुहुन्छ हो। त्यही कारण मैले उसलाई चाहिँ मटन जस्तै प्रकारले पकाइदिएको छु। यहाँ हेर्नुहोस्, अब यसलाई चाहिँ पुरा मोलेर एकछिन 5 मिनट जस्तो राख्नुपर्छ। 5 मिनट जस्तो राखेपछि चाहिँ अन्त त्यहाँदेखिको 5 मिनट जस्तो राखेपछि चाहिँ यसलाई चाहिँ यसरी मोल्नुपर्छ। चिकनलाई चाहिँ फ्राई मात्रै गरिदिन्छु, किनभने दुइटै गिरिबे हुँदा टेस्ट हुँदैन। यसलाई चाहिँ गिरिबे बनाइदिन्छु, यसलाई चाहिँ म फ्राई गरिदिन्छु। के गर्दैछु भनेदेखि कुखुराको, यो चाहिँ कुखुराको मासु हो। कुखुराको मासुलाई चाहिँ म फ्राई मात्रै गरिदिन्छु, किनभने त भैँसीको मासुमा गिरिबे हालिदिन्छु। त्यसले गर्दाखेरि दुइटै गिरिबे टेस्ट हुँदैन भनेर चाहिँ यसलाई चाहिँ मजाले फ्राई गरिदिन्छु हो। हेर्नुहोस्, फ्राई मात्रै गरिदिन्छु यसलाई। 5 फोरन हाल्छु, सुक्खा खोर्सानी, प्याज, टमाटर हालेर फ्राई गर्नुपर्छ। यो सुक्खा खोर्सानी यसरी हाल्नुपर्छ हो। सुक्खा खोर्सानी हालिदिए तपाईँले हेर्नुहोस्, यो मेरो यो हेर्नुहोस्, अब सुक्खा खोर्सानी हालिदिएँ होइन। सुक्खा खोर्सानी हालेको बादमा म हाल्दैछु, अब हाल्दैछु के भन्छ प्याज हाल्दैछु। यसलाई चाहिँ खालि फ्राई मात्रै गर्नुपर्छ कि कडक भन्दा पनि ठिकै छु गर्नुपर्छ बस। बहुत यसलाई यो प्याजलाई चाहिँ अहिले हल्का उयो मात्रै गर्नुपर्छ कि बादमा फेरि डढ्छ नि त हो। हल्का गरेर हल्दी हालिदिनुहोस्, हल्का चिल्ली पाउडर हालिदिनुहोस्। अरू मसला ससला केही हाल्दिनँ। अदुवा लसुनको पेस्टहरू पनि म हाल्दिनँ यसमा, किनभने त यसै पनि यो टमाटर चाहिँ अहिले हाल्दिनँ कि लास्टमा हाल्छु हो। टमाटर चाहिँ अहिले जब चाहिँ रातो हुन्छ फ्राई, त्यसको बादमा चाहिँ म यो टमाटर
हाल्छु गाइस। यो टमाटर चाहिँ अहिले लास्टमा हाल्नुपर्छ हो। अब यसको चाहिँ पुरा फ्राई गर्नुपर्छ नि। अहिले त यो जस्ट उयो मात्रै हो कि यसलाई चाहिँ पुरा फ्राई गर्नुपर्छ। फ्राई गर्दैछु अहिले यो त अहिले भएको छैन, जस्ट मैले हालेको। तपाईँहरूलाई चाहिँ यसको फ्राई गरेर यो चिकन होइन फ्राई अनि भैँसीको गिरेबे बनाएर चाहिँ तपाईँहरूलाई देखाउने छु। अनि मेरो छोरी चाहिँ आज आउँदैछ, लास्टमा चाहिँ म देखाउने छु तपाईँहरूलाई सब एकदम पाकेर रेडी भइसकेपछि। ओके गाइस हेर्नुहोस्, मेरो छोरीले चाहिँ छुर्पीको अचार बनाउन लागिरहेको छ। अहिले अब तपाईँहरूलाई देखाउने छु त्यो गाइस। अघि तपाईँहरूलाई मैले देखाउँदै थिएँ मेरो मासु, कुखुराको मासु चाहिँ म फ्राई गरेको छु भनेर। अब रेडी हुन लागेको छ यो पोल्ट्रीको मासु। यो चाहिँ चिकन चाहिँ अब रेडी हुन लाग्यो। यो चाहिँ खालि फ्राई मात्रै, त्यति टेस्टी हुन्छ, तपाईँहरूलाई खान लाग्छ। हेर्नुहोस् कस्तो मजाले गिरिबे बनिँदैछ। यो सब गिरिबे भएर मजाले लतकेर छोप्दै त्यहाँ मास गरेर चाहिँ पकाउनु पर्छ। हेर्नु अब मेरो छोरी ज्वाइँ आइनु भयो। आज डिनर यहाँ छ। मेरो सानो नातिनीलाई चाहिँ पहिला हेरिदिनु हो। सानो नातिनी अब एकछिनमा डिनर हुनेछ गाइस, देखाउने छु। A few moments later. मेरो छोरी ज्वाइँ चाहिँ आज डिनरमा बोलाएको छु भनेर डिनर हुँदैछ मेरो छोरी ज्वाइँको। मेरो ठुलो नातिनीले पनि खाँदैछ। नातिनी सानो नातिनी यहाँ मैले पक्रिरहेको छु, उसले चाहिँ अघि नै खायो हो। अहिले चाहिँ अब ठुलो नातिनी छोरी ज्वाइँले खानु हुँदैछ आज डिनर। किनभने आज आउनु भएको थाप्नु भएको होला, त्यसले गर्दाखेरि चाहिँ अब खानापिना हुँदैछ। अब गाइस डिनर सिनर भएर एकछिन अब एकछिन अलिक रिल्याक्स गरिरहेको छु। यहाँ हाम्रो ज्वाइँ पनि अहिले अलिक रिल्याक्स गरिराख्नु भएको छ। छोरी पनि रिल्याक्स। यो ठुलो नातिनी, सानो नातिनी चाहिँ अब खुसी, ऊ ह्याप्पी छ मेरो हो। अब चाहिँ आजको लागि चाहिँ यति नै होला गाइस। ल त हुन्छ, ओके, गुड नाइट, बाई।